हेलो एवरीवन, वेलकम बैक टू अनदर वीडियो। भन्नु पर्दा म चाहिँ बिरगन्ज आएँ है, एक दिन भयो आएको है, आउनु पर्यो होइन, आमा बाउलाई पनि भेट्नु पर्यो। सो मैले त्यही आएको चाहिँ त्यस्तो फुटेज लिएन, नाइटमा आएको थिएँ। अनि आजको भिडियो भन्नु पर्दाखेरि त्यही हो, आज आइल बी मिटिङ सम पिपल्स होइन, बिरगन्जको केडाहरू या अनि दिस विल बी फ्रेन्ड्स अलर्ट पार्ट टू है। त यहाँ हेर्दै जाउँ को कोलाई भेटिन्छ है। फर्स्ट चाहिँ हामी होइन भेट्न गइरहेछ उज्जवल है, उज्जवल कर्ण भन्ने। या टकिङ अबाउट द रिलेसन होइन, अहिले भेट्न गइरहेको मान्छे चाहिँ उज्जवल कर्ण। अनि टकिङ अबाउट द रिलेसन, साथीको साथीबाट चिने हो कि उसलाई चाहिँ होइन। अनि उसको मामा चाहिँ, उसको मामा र मेरो मम्मी एउटै स्कुलमा पढाउनुहुन्थ्यो कि, चिन्दै चिन्दै गएपछि बन्डिङ राम्रो भयो या। अनि आउँदाखेरि भेटिरहेको हुन्छु। सो या विल बी द नेक्स्ट फुटेज विल बी उज्जवलसँग है। त घरै घर भएपछि यार, यहाँ पहिला क्रिकेट खेल्दै पुरै खाली थियो कि, आएर क्रिकेट खेलिन्थ्यो। अनि अहिले चाहिँ हामी जाँदैछौँ रानीघाट, डिले बस्छ रानीघाटमा। ल गाइज, हामी आइसक्यो है रानीघाट। भर्खर त्यसलाई फोन गरेको थिएँ, आउँदैछ अरे। त्यही हो, आउँदैछ नानी, उता आइरहेको रहेछ। टकिङ अबाउट रानीघाट, एउटा पुल हो है, त्यो पुलले चाहिँ पहिला जोडिन्थ्यो, टाइम पायो भने अहिले देखाउँला। एन्ड लेट मी इन्ट्रोड्युस मिस्टर डिले। के छ हजुरको हाल खबर? एकदम ठिक छ, ह्याप्पी दसैँ। ह्याप्पी दसैँ दोस्त, धेरै दिनपछि भेट्नुभयो, कस्तो लाग्यो तपाईँलाई? एकदम खुसी लाग्यो, एकदम। हाम्रो सर पुरा इन्जिनियर भइसक्नु भयो होइन, नक्सा सक्सा बनाउनुहुन्छ, घर बनाउनु चाहनु सम्पर्क गर्नु होला बुझ्नुभयो। अनि उहाँ चाहिँ रानीघाट बस्नुहुन्छ। अब कहीँ जाउँला, चिया खाउँला, यसो गफगाफ गरौँला, त्यति हो है। त हामी चिया आयो है गाइज, हामी चिया खाँदैछौँ। हाम्रो साथीले जब पनि छोड्यो त, अनि धेरै अरू कुरा पनि थाहा पायो, किन छोडेको थाहा भएन, अल्छी लागेर उसलाई। अब उसले अर्को खोज्छ, तर सम्पर्क चाहिँ गर्नु है, ब्लू प्रिन्ट सुकै बन्न आउनु छ भने। त्यही हो, केटाको घरमा पनि समस्या धेरै परेछ सुन्दैछु है, त्यहाँ अब अलिक भन्न नलायक नै छ है, कुनै दिन केही भएर भन्नु न, पर्सनल छ है। अरू चाहिँ त्यही हो, काम छोडेर यत्तिकै चिलमा बसिरहेको रहेछ अहिले। अनि मेरो भिडियोहरू कस्तो लाग्दैछ त हजुरलाई? एकदम एकदम ठिक छ, स्टार्टिङमा छ, एकदम राम्रो छ, पछि गएर धेरै राम्रो होस् भनेर मेरो चाहना छ। यस्तै छ, साथीहरूले सपोर्ट गरे त अनि अलिक मोटिभेसन आउँछ नि त होइन। त्यहाँ अब यहाँ चिया खान्छ, यो त बिरगन्जको सबभन्दा पपुलर ठाउँ हो, म अगाडि चाहिँ देखाउँदिन, म अगाडि चाहिँ देखाउँदिन, सबले चिन्छ हेर। म्यान इन टाउन राइट, यो मान्छेलाई सबैले चिन्छ, दिस इज आवर प्यारो चाचा होइन। सानैदेखि उसले हामीलाई हेर्दै आएको, घुम्दै आएको, उसको पसलमा हामी आउँदै आएको है, उसको पसललाई पसलमा आउन नछोडौँ है सबैजना है। कहाँबाट जाने हो साथी? अगाडिबाट। अब यससँग छुट्टिन आँटे, हल्का फुल्का गफ भयो, धेरै पछि बिरगन्ज आएर भेट्यो, रमाइलो भयो है। त हो कि नै? एकदम भयो, एकदम भयो। कुनै दिन कहीँ भयो भने घुम्न गइन्ला, त्यस्तै त हो नि यताउति है। उयोसँग छुट्टिन आँटे, अनि विल बी मिटिङ विथ अब विशाल भन्ने साथीसँग है, नेक्स्ट फुटेज विल बी विशालसँग है। त गाइज, 300 रुपियाँ यस्तै हो, घन्टा घर अगाडि यहाँ हल्का पसल ससल लाग्छ।
दसैँको बेला त झन् भिड हुन्छ यहाँ यसको नि कुनै दिन खिचौँला अहिले त गएर हो अब अर्को साथीलाई भेट्न अफिस बोलाएको छ उसले त्यही अफिसमा भेटेर हल्का गफगाफ गरेर विल बी अपडेटेड है गाइस लुक एट द घन्टाघर गाइस बिरगन्जको एकमात्र घन्टाघर पुरानो भएछ यार रेनोभेट गर्ने बेला आएछ रेनोभेट चाहिँ गर्दैन यार डु है प्लिज यो गाइस म चाहिँ रिक्सा झरेँ है साथी चाहिँ आदर्श नगरमा छ कि उसको अफिस अफिसमा बोलाएको छ जाँदैछु उसलाई भेट्न एन्ड टकिङ अबाउट द रिलेसन विथ विशाल होइन ऊ पनि साथीको साथीबाट चिने हो तर कम टाइममा होइन धेरै छिटो क्लोज भएको मान्छे हो कि अनि ऊ फोटोग्राफी पनि गर्छ बिसाइड उसको प्यासन छ त्यस्तै त्यस्तै फिल्डमा मिलेर अनि कुराकानी मिलेर अनि बन्डिङ राम्रो भएको दिस इज आदर्श नगर है गाइस आदर्श नगर धेरै पसलहरू यताउति रेस्टुरेन्ट सेस्टुरेन्ट सबै यतैतिर छ राम्रो राम्रो बिरगन्जको अलिक चल्ती पल्टी ठाउँ पल्ल तल एकछिन वेट गरेर हाम्रो स्पेसल मान्छेलाई भेट्न के छ त सर हजुरको हालको अशोक राई बाँचेको साथी हजुर साथीको अफिस आएको थियो है म चाहिँ है गाइस है के हो कसो हाम्रो दाई दाइलाई चिन्छु के अरे दाइलाई चिन्छु है मैले पानी सानी केही नखाने म त तिमीसँग भेट्न फर्स्ट टाइम आफ्टर लङ टाइम ढकले मेरो ब्लगिङमा भिडियो हाल्न गइरहेको कस्तो लङ यो फ्रेन्ड्स अलर्ट पार्ट टू हो सबैलाई थाहा छैन होइन अघि उज्जवललाई भेट्यो अर्को मान्छे उज्जवलसँग भेटेको भेटेर आएको हो त्यसको इन्टरभ्यू भइसक्यो अरे के ऊ चाहिँ यहाँ काम गर्छ है कति भयो काम गरेर थ्री फोर वर्ष एटलिस्ट उहाँ हाम्रो दाइ अनि हामी चाहिँ सानो टाइममा छिटै क्लोज भएको मान्छेहरू हो अनि इज अ ग्रेट फोटोग्राफर है फेरि है सेम उसको भाइ फेरि उसको चाहिँ एकदम दामी फोटोग्राफी गर्छ उसले त्यही हो एकछिन बस्छु यहाँ गफ गफ गर्छु त्यति हो अनि त्यसपछि निक्लाउँ है त सँगै निक्लिने हो ल ठिक छ हामी चाहिँ अफिसबाट निक्लेर चिया खान आयो यही हो चिया खायो बस्यो अघि पनि चियै खाएको गफसप गर्नुपर्छ हल्का है त हाम्रो चिया आइसकेछ है त अनि सर हजुरको जिन्दगी कस्तो चलिरहेछ त यस्तै हो अनि मेरो भिडियोहरू कस्तो लाग्दैछ हजुरलाई अहिले त स्टार्टिङ हो राम्रै लागिरहेको किनभने भिडियोग्राफरको अगाडि जस्तो राम्रो थियो बेच्दै आएर साथै तिमीलाई जस्तो लाग्छ त्यस्तो भन कि ट्रु सेट राम्रो छ योभन्दा राम्रो पनि हुनसक्छ यस्तो हुनु पऱ्यो नि होइन अन्त मलाई पनि केही राम्रो गर्ने आउँछ नि त जोस लागेर चिया सही रहेछ चिया सही बिगनमा चिया दामी पाउँछ त्यहीहरू त दामी पाउँदैन चिया खाँदैछौ है त अनि अघि दसैँ कतिको लागेको छ त हजुरलाई दसैँ दसैँको अहिले लागेको छ मलाई लाग्छ मङ्गलबारदेखि लाग्यो सरलाई दसैँ है त अफिस छुट्टी भनेको त्यही दिनदेखि हो त्यही दिनदेखि ठिक छ ठिक छ दसैँ लाग्दै गर्छ चिया खाँदैछु तर जब तक जबसम्म हुन्छ नि आफूमा कम्प्लिटली फ्रिडम पाइन्न तबसम्म फिल हुँदैन क्या दसैँ नै एकोर भनेर सबको आफ्नै फिलोसफी हुन्छ उहाँको त्यस्तो छ उहाँ चाहिँ फेरि
सुपर गर्नुहुन्छ लियाना ग्रुपमा है, अलिक चल्दो बल्दो मान्छे मेडिसिनतिर लाइनतिर होइन सबै चिन्नुहुन्छ उहाँले, केही दबाई चाहिएमा सम्पर्क गर्नु होला। हामी स्टकिस्टलाई एभाइलेबल गराइदिन्छ, हामी स्टकै एभाइलेबल जुन पनि दबाई भयो भने भन्नु होला है। त गाइस अब विशाल सर अफिसमा बिजी हुनुहुन्छ, उहाँले मलाई छोडिदिनुहुन्छ है, छोडिदिनु हस्पिटलतिर। त्यसपछि ऊ अब अफिसमा छ, बिजी छ, बेलुका भेट हुन्छ होला उसँग छुट्टी भएपछि। वे गोइङ टु मिट अनदर फ्रेन्ड है त, तन्वीर अन्सारी सबैको डन। यो हो वीरगन्जको सरकारी हस्पिटल नारायणी अस्पताल है त, तर यो नारायणी अस्पतालमा केही व्यवस्थित छैन, धेरै केयरलेस तरिकाले राखेको छ। आदर्श मिश्राको कुराहरू पनि धेरै नै साँचो नै हो। ल दोस्तले मलाई छोडिदियो, दोस्त जान्छ अब अफिस अनि भिडियो हेर्ने कतिहरू पनि छन् है, मेरो चिनेको नचिनेको साथीहरू भाइहरू दाईहरू बहिनीहरू सबै जति पनि छन्, विवेक मुखियाको पेजलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि आफ्नो इष्ट मित्रसँग सेयर पनि गरिदिनु। मेरो साथीहरू राम्रो छ है गाइस, देखे यस्तो यस्तो हुनु है, ल ल पछि भेट्छु, ल ल पछि ल ल ल। हामी आइपुगिसक्यो छपकै या, वेयर इज पदालको साउ, ओ इज माई फ्रेन्ड वान एन्ड ओन्ली तन्वीर अन्सारी, म चाहिँ उसलाई नै भेट्न आएको हो है, छप्कै आएको डन है, कस्तो भयो यार, यस्तै हो हामी रियल थक्सहरू यस्तै हो। म यही साथीलाई भेट्न आएको है, यसलाई पनि साथीको साथीबाट भेट्यो, तर त्यही त हो नि, भाइब्स मिलेपछि मन मिलेपछि बन्डिङ बढिहाल्छ, त्यही होइन, उहाँको चाहिँ फर्निचर पसल छ, केही फर्निचर आयो भने सम्पर्क गर्नु भयो चाहियो भने है। त हजुरलाई दसैँ कतिको लागिरहेछ त? दसैँ एकदम लागेको छ, हिजो भर्खरै हामी त्रिफन्डी गएर नुहाएर आएको होइन, वी ह्याड विकेन्ड्स भयो होइन, भेन लस अफ फन विथ टु अफ आवर गाइस होइन, अनि उहाँ चाहिँ यसो होइन अलिक सोसल एक्टिभिस्ट पनि हुनुहुन्छ है, धेरैजनालाई हेल्प गर्नुहुन्छ है, छप्कामा अलिक पपुलर पनि हुनुहुन्छ, देखिराख्नु यो थोप्रा है, चिनिराख्नु, राम्रो साथी हो, त्यही हो, अब यसो यहाँ यसको पसलमा बस्छु एकछिन, चिया खान्छु म, चिया खान्छु त, चिसो खानु त, म चिया खान्छु, लेमन टी पाउँदैन, चिया भर्खर खाएर आएको, एल्गेट क्यापुचिनो गऱ्यो, एल्गेट क्यापुचिनो होइन, रक्सल टु बेरगन्ज क्यापुचिनो, ढाबामा बसेर 15 रुपियाँमा पुरा मस्त मगाए, मारो चियालाई क्यापुचिनो भनेर खानु, के भइरहेछ, कस्तो भइरहेछ, के काममा बजेट खर्च भइरहेछ, के काममा हामीले आफ्नो तिरेको करले पैसा हुने हो, कसैले आफ्नो मेयर बन्यो नि, कसैले नेता बन्यो नि, कसैले जुनसुकै पोजिसनमा बस्यो नि आफ्नो घरबाट पैसा लाउने होइन, सबै हाम्रै पैसा, पिपल आर नट कन्सर्न्ड अबाउट कि रोड बनेको छ, एकजना उभेर दुईजना उभेर मान्छे घर जहाँ बनिरहेको छ मान्छेले सोध्न सक्छ नि, कति एमएम के हो, कति एमएम गिटी हो, बालुवा हो, कस्तो हो, तर नो बडी गिभ्स अ फकिङ, नो बडी गिभ अ सेट अबाउट इट, के जस्तो लाग्दैछ जे लाग्दैछ हो भइल हो गइल चल गइल, बजेट पास भयो पड्काइदियो, 28-30 लाखको काम हो, 10 लाखमा सलट गयो, 20 लाख नेताजी लोक खाले लोक लोक मतलब छैन, त्यो बाल छैन, दिस इज थिङ गोइङ अन होइन, दिस आर द थिङ, त्यही भएर पिपल सुड बी बिट कन्सर्न्ड अबाउट इट, के सही हो, साथीले भनेको कुरा नि सही हो, त्यही हो, यस्तै यस्तै काम गर्छ ऊ, रमाइलो छ, सबैलाई हेल्प गर्छ, बस्छ, त्यो कुरा चाहिँ मलाई दामी लाग्यो यसको है, त्यही हो, अब निक्लेको है अब ल यो साथीको पसलबाट, यसको नि बिजी छ, काम छ, छोडिदिनु पऱ्यो नि त, सबैलाई काम पनि गर्न दिनु पऱ्यो नि त होइन, अनि हजुरलाई भिडियोहरू कस्तो लाग्दैछ मेरो? Awesome bro, keep going bro, you're going away, good service, good job. So keep going whatever you are doing and don't give a fuck about anybody, you know? Yeah, that's the main thing, eh? Do what you got to do, eh? Ke cha man ma gari halnu parcha. Yeah, la. Chute gayo ta. Take care, buddy. La. La, eta la.
अब म निस्किन्छु अनि अर्को साथीलाई भेट्छु. द्याट विल बी द लास्ट फ्रेन्ड आई गेस आजको लागि है. सो विल बी अपडेटेड गाइस. न त म चाहिँ निक्लेँ है त यही है पसल चाहिँ. ओ यो यो बाटो चाहिँ रक्सोल पुग्छ है. सिधै गयो भने इट्स लाइक 10-15 मिनट्स. यो बाटो गयो भने रक्सोल पुग्छ. बिरगन्ज चाहिँ बिहार बोर्डरको छेउमा पर्छ क्या. सो या बोर्डर पुग्न धेरै टाइम लाग्दैन. यताबाट जान्छ मेरो साथी चाहिँ यो गल्लीमा बस्छ है. यो दिस इज अ न्यू टोल. पहिला यस्तो थिएन. इट वाज अल लाइक गाउँ जस्तै थियो. अहिले त रोड सोड बनाएर इट्स काइन्ड लाइक सिभिलाइज टोल भएको छ. भन्नुपर्दा यो बाटो छ नि यो पिच बाटो. इफ विल गो स्ट्रेट फ्रम हियर गण्डक पुग्छ है. गण्डक भने चाहिँ बिरगन्जको इन्ट्रान्स पोइन्ट. त्यहाँबाट बिरगन्ज सुरु हुन्छ या. बाटो चाहिँ दामी बनाएको छ अहिले यहाँको. अब या नेक्स्ट भेट्न आँटे चाहिँ निशान्तलाई हो. एन्ड टकिङ अबाउट रिलेसन विथ निशान्त, निशान्त पनि साथी नै हो. साथी साथीबाट चिने हो. ऊ चाहिँ बिहा भएको मान्छे हो, बच्चा सच्चा भएको मान्छे हो. तर त्यही हो मसँग चाहिँ मेरो मलाई चाहिँ के लाग्छ भने भाइब्स मिल्ने मान्छेसँग चाहिँ बन्डिङ दामी हुन्छ कि. यस्तो भाइब्स मिल्ने साथीहरू मेरो टन्नै छ कि. यसलाई नै भेट्न दिस इज निशान्त होइन. मेरो साथीहरू भाइब मिल्ने साथी यहीसँग भेट्न आएर हो. अब यसो बसिन्छ टक्क अनि गफसप गरिन्छ. आई इन्ट्रोड्युस टु हिम है. नचिनेकोहरूलाई नमस्ते दर्शन. नचिनेकोहरूलाई त चिनाउनु पऱ्यो नि त गाइज. हामी टक्क चिसो खाएर बस्यो भर्खर. तिमीलाई हाल खबर दसैँ कतिको लागिरहेको छ? ठिकै ठिकको पर्छ. हामी 90s किड होइन. हामीले त खासमा योभन्दा बढी रमझम हेऱ्यो. यो चङ्गाहरू आजकल त केही छैन. आजकल छ त्यही भनेको अलिकति औडा लाग्छ. दसैँ कतिको लाग्यो? दसैँ लागेछ नि. अब बेलुकातिर यसो सन्चै नि छ हो. जिन्दगी राम्रै चलिरहेछ नि. गुड होइन गाइज, जहिले एउटै कुरा थोडी हुन्छ न है त. छुट्टेको उसले मलाई छोडिदिन्छ ऊ त्यहाँसम्म. त्यही हो. ल ब्रो ल बेलुका भेट भयो भने है. ल म गएँ. ल ल सो या गाइज, मलाई छोडिदियो त्यसले त्यहाँ यहाँ अगाडिसम्म. अब रिक्सा खोज्दैछु, घर फर्किँदैछु है त. आजको लागि यति नै. केडाहरूसँग भेटियो, बिरगन्ज आएर रमाइलो भयो. यस्तो भेट्ने सेट्ने कार्यक्रमहरू हुँदै गर्छ. अझै टन्नै आउँछ फ्रेन्ड्स अलर्ट भिडियोहरू. त्यही हो, अरू त केही भन्नु छैन. आजको लागि यति नै हो त. विल बी मिटिङ इन अनदर भिडियो. वान लभ. Peace out!